धेरै धेरै धन्यवाद छ आफ्नो आवाजलाई एकदमै यो एउटा सराहनीय र एकदमै अनुकरणीय पदक्षेप भएको छ जुन अर्जुन छेत्रीज्यूले यहाँ एउटा महानता देखाउनु भएको छ प्रतिद्वन्दी हुनुभएको थियो सुनिल छेत्रीज्यू हामी सबैलाई थाहा छ तर एउटा यो जुन गोर्खा महोत्सव र अखिल असम गोर्खा छात्र सङ्घको अधिवेशनबाटै एउटा थालनी वा सुरुवात भएको छ भनेर हामीले भन्नु पर्यो र पहिला त म हजुरले भनेको प्रश्नको उत्तर दिन जाने अगाडि नै सबै संस्था सङ्गठनलाई यो जुन अनुकरण देखाउनु भएको छ त्यसलाई हामी सबैले अगाडि बढाएर लानुपर्छ किनकि सबैमा साङ्गठनिक दक्षता वा आफ्नो प्रतिभाले अघि बढ्ने दक्षता क्षमता लिएरै सङ्गठनमा कोही व्यक्तिहरू आएको हुन्छ र एउटा जुन आफ्नो जुन कार्यकाल हुन्छ त्यो कार्यकालभित्र उहाँहरूले आफ्नो कार्यकाल गरिसक्नुहोस् र सहर्ष कोही साङ्गठनिक दक्षता भएको व्यक्तिले म यो पोर्टफोलियो लिन चाहन्छु भनेर अघि आउनुहुन्छ भने उहाँलाई एकदमै खुसीको साथ अगाडि बढाएर बिना प्रतिद्वन्दी अगाडि बढाएर हामीले स्वागत गरेर लानुपर्छ नि यही यो कुरालाई हामीले कसरी व्यक्त गरिन्छ होला धन्यवाद असम नेपाली नाट्य सम्मेलनको महासचिवको रूपमा म आज यस गोर्खा छात्रको पवित्र यस भूमिलाई आसामको उत्तर पूर्वाञ्चल जम्मै गोर्खा महोत्सवको यो आडमा हाम्रो भएको गोर्खा छात्र सङ्घको जुन आजको जुन परिक्रमा हो यो परिक्रमाले हाम्रो उत्तर पूर्वाञ्चल गोर्खालाई युनाइटेड गरेको एउटा प्रतिछवि अरू अरू जनगोष्ठीले देख्नेछ र यसले आगत दिनहरूमा हाम्रा जातीय सङ्गठनहरूलाई मजबुत गराउने एउटा बुलन्द आवाज निकाल्ने एउटा साहस दिएको छ र गोर्खा छात्रहरूलाई धन्यवाद दिन चाहन्छु यही कारणमा कि उहाँहरूले अहिलेदेखि नै सुरुवातदेखि नै उहाँहरूको जुन जमर्को हो जुन जमर्कोले हामीले पनि गरेको जुन छात्रसङ्घ थियो अतीतमा र त्यो सङ्गठनको जुन अहिले फैलियो त्यस सङ्गठनले जुन मजबुती स्थान लियो अझै मजबुत होस् र छेत्रीज्यू साथीलाई हामीले प्रस्तुत गरेअनुसार हामीले ऐनामा झल्काउन सकियो र यो अनुभव कसरी लिनुहुन्छ त साह्रै राम्रो लाग्दैछ माने के हुन्छ भने अब अगाडि सँगै सङ्गठन गरिएको हो अब सङ्गठन गरिएका मित्रहरू अब सङ्गठनको जुन मुख्य पदमा रहँदाखेरि अब कतिपय आफूले कतिपय सोचेका परामर्शहरू पनि उहाँहरूलाई प्रदान गर्न सकिन्छ र भावको आदान प्रदान हुन्छ र अनि सङ्गठनलाई दिशा दिनेहरूमा पनि यस्तो लाग्छ कि कुराहरू सुनिदिनुहुन्छ त्यस्तो खालको एउटा राम्रो समय आउँछ जस्तो लाग्छ र उहाँलाई आज जुन प्रतिनिधि सभाले उहाँलाई आज चुन्दछ र उहाँलाई अग्रिम शुभकामना टक्राउन चाहन्छु र घरमा रहेका साथी सङ्गतहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले आज हामीले यहाँ उपस्थित भएर नै आज दोस्रो दिनको जुन कार्यक्रम चल्दैछ यो कार्यक्रममा म गाउँघरका मान्छेलाई यही भन्न चाहन्छु सबै मान्छे आउन हाम्रो यो जुन यो चार दिनको कार्यक्रम हो यो कार्यक्रममा सबले सहयोगिता अघि बढाउन अरू यो हाम्रो गोर्खा फेस्टिभल जुन चाहिँ हुँदैछ यसलाई अति रमाइलो चालले सरकारलाई पनि वा हाम्रो जनमानसलाई पनि हामी एउटा यस्तो मेसेज छोडिदिउँ जे गोर्खाहरूको एकता एकदमै दरिलो छ भनेर समाजमा यो वार्ता जाओस् कहिले आउनुभयो म आज बिहान आएको र कति दिनलाई म आज बेलुकासम्म छु र बेलुका सांस्कृतिक कार्यक्रम अनि त्यो छोडेर कसरी जानु पक्कै हेरेरै जाने आफ्नो गाडी लिएर आएको छ हजुर आफ्नो वाहनमै जाइन्छ हजुर र विशेष गरेर यो सायद गुवाहाटी महानगरको पूर्व दिशातिरै छ होला जस्तो लाग्दैछ यो पशु चिकित्सालय जुन खेल पथार हामीहरूको कुरामा म चाहिँ एउटा सङ्गठनमा सानैदेखि मेरो दुर्बलता भए पनि म एउटा कुरा भन्न चाहन्छु समग्र हाम्रो उत्तर पूर्वाञ्चलको गोर्खा जनमानसलाई हामी कस्ता खालका थियौँ भने पहिला जङ्गल नदीको भेकपाखामा हामी हाम्रो सरसल्लाहहरू गर्दथ्यौँ आज हामी यति आग बढेर आएछौँ आज गुवाहाटी जस्तो महानगरको यो खानापाडाको पशु चिकित्सालयको जुन खेल पथार हो यस खेल पथारमा उत्तर पूर्वाञ्चलीय गोर्खा महोत्सव साथै 17 द्विवार्षिक गोर्खा छात्र सङ्घको यो अधिवेशन यहाँ हुन गएमा म अति सहर्ष छु हामी सुनिल छेत्रीलाई हामीले नयाँ सभापतिको रूपमा भेट्छौँ सुनितपुर भनेर हामी गौरव त गर्न सकिनँ किनकि सुनिल छेत्री भनिसकेपछि आसाम लगायत नर्थ इस्टकै भोलिको दिनमा सम्पद भन्न सकिन्छ र यो कुरो कसरी अनुभव गर्नुहुन्छ म आज खानापारामा खुसी छु बिहान आइयो यही गुवाहाटीमा एउटा भोटमा पराजित भएर सुनितपुर फर्किएको एकजना ठिटो गोर्खाली ठिटो आज फेरि यही गुवाहाटीमा निर्विरोध चुनिएकोमा हामी खुसी छौँ उहाँलाई आज सुनितपुरै भनिदिनौँ सारा आसामको एउटा धड्कन
जुन चाहिँ कुराहरु आइरहेको छ त्यसलाई हामी महसुस गर्छौ र एकजना भाइको नातामा सुनील क्षेत्रले भोलिको दिनमा जे पनि कुराहरु राख्नु हुन्छ हामीले त्यसमा गोर्खालीको नातामा गोर्खाली समाजको उद्धारको नातामा सर्वाङ्गीन उन्नतिको नातामा धेरै कुराहरुमा सहयोग गर्नुपर्ने कुराहरु आउँछ आज गम्भीर छ कुराहरु उहाँलाई धेरै मानिसहरुले धेरै आशा गरेर ल्याएको छ त त्यो आशा भोलिको दिनमा पूरा गर्न उहाँले सक्नुहोस् त्यो साहसहरु उहाँमा आओस् त्यो हामी चाहना गर्छौ